दुध दिउन्जेल राख्ने र त्यसपछि छोडिदिने प्रविधिले सडकमा छाडा चपायाँ बढ्दैछन् कतिपयले त दुधे बाछोलाई पनि सडकमा छोडिदिन्छन् प्राय सबै सहर बजारमा छाडा चपायाको समस्या छ अझ काठमाडौँ महानगरको त गल्लीमा मात्र होइन मुख्य सडकमा पनि छाडा चपाया देखिन्छन् महानगरले छाडा चपाया व्यवस्थापनको प्रयास गरेको भए पनि त्यो अपेक्षाकृत भने थिएन तर बुधबारदेखि महानगरले सडकमा भेटिएका गाई बाछालाई दक्षिणकाली नगरपालिका वडा नम्बर सात कोपु गाउँमा रहेको कान्जी हाउसमा राख्ने भएको छ महानगरका प्रमुख बालेन्द्र शाह यसको जानकारी सामाजिक सञ्जाल मार्फत दिएका छन् उनको यो निर्णयको चौतर्फी प्रशंसा भइरहेको छ किनकि छाडा चपाएका कारण दुर्घटनाको जोखिम मात्रै बढेको थिएन सहर दुर्गन्धित पनि बनाइरहेको थियो सडकमा छोडिएका चौपायाँले खान नपाएको तिर्खा लागेका बेला पानी समेत नपाएको बिरामी पर्दा उपचार नपाएको प्रमुख बालेनले उल्लेख गरेका छन् कान्जी हाउसमा लगिएका चौपयाँलाई खुवाउन दस मेट्रिक टन साइलेज खरिद गरेर महानगरले ल्याइसकेको छ भने हेरचाह गर्नका लागि दुईजना स्थानीयलाई दैनिक ज्यालादारीमा लिएको छ बालनले दक्षिणकाली नगरपालिका वडा नम्बर सातसँगको सहकार्यमा पानी बिजुली लगायतको सुविधा प्रबन्ध गरिसकेका छन् दक्षिण कालीको कोपु गाउँमा कान्जी हाउस सञ्चालन गर्न दुई हजार अठहत्तर फागुन तीन गते काठमाडौँ महानगरपालिका र दक्षिणकाली नगरपालिका बीच सम्झौता भएको थियो छाडा चौपायाँ व्यवस्थापन गर्न महानगरपालिकाले गरेका विभिन्न प्रयासहरूमा चौपाया लिलामी पनि गरेको थियो सडकमा भएका चौपायाँ जम्मा गरेर आर्थिक वर्ष दुई हजार सन्ताउन्न अन्ठाउन्न एक वर्षमा एक सय साठी गाई बाछा लिलामी गरिएको थियो यस्तै आर्थिक वर्ष दुई हजार सत्तरी एकात्तरमा तिन सय अठासीवटा चौपायाँ लिलामी गरियो तर त्यसपछि चौपायाँ कहाँ लगिन्छन् वा सुरक्षित रहन्छन् त भन्ने अनेकन प्रश्न आएसँगै महानगरपालिकाले लिलामी गर्ने प्रक्रिया रोक्यो धेरै जसो छाडा गाई बस्तु घर पुग्ने बाटो नभेटेर हराएका हुँदैनन् नचाहिने भएपछि परित्याग गरिएका हुन्छन् हेरचाह गर्ने समयको अभाव वा दुध दिन बन्द गरेका चौपायाको दाना र हेरचाह किसानलाई आर्थिक भार पर्ने भएकाले पनि सडकमा छोडिन्छन् जसका कारण सडक दुर्घटना बढ्दै गएको छ छाडा चा। चौपाया प्राय अस्वस्थ हुन्छन् यस्ता चौपायाले मानिसमा समेत स्वास्थ्य सम्बन्धी चिन्ता बढाउँछ छाडा जनावरले मानिस र वातावरणमा प्रत्यक्ष र नकारात्मक असर पार्ने भएकाले पशु स्वास्थ्य कानुनलाई कडाइका साथ लागू गर्न आवश्यक छ स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तरको दफ एघार दुई यहाँ अनुसार छाडा चौपायाको नियन्त्रण गर्ने जिम्मा स्थानीय तहको रहेकाले छाडा गाई वस्तु व्यवस्थापनमा स्थानीय सरकारको ध्यान जानै पर्छ